सर्वप्रथम सम्पूर्ण मिरिकवासीलाई अनि सबै सबैलाई हाम्रो भारतीय जनता पार्टी मिरिक महकुमाको टोलीको तर्फबाट नै गोर्खे अभिवादन। र आज हामी यहाँ आउनु मुख्य कारण के थियो भने हामीले दुईवटा मुद्दाहरू लिएर आएको थियौँ, एउटा राजनैतिक मुद्दा अनि एउटा सामाजिक मुद्दा जसबाट मिरिकलाई धेरै प्रभाव परिरहेको छ, धेरै प्रकारले अप्ठ्यारो परिरहेको छ। र ती दुई मुद्दाहरूमा एउटा गहन रूपमा चर्चा भयो माननीय हाम्रा एसडिओ म्याडमसँग, र विशेष गरेर सामाजिक मुद्दापट्टि पहिला जाउँ। र जुन कलकत्तामा एउटा ट्रेनी डक्टरको रेप र मर्डर भयो, त्यो जुन अहिले जुन एउटा सब्जुडाइज म्याटर छ है, यसमा चाहिँ हामीले भारतीय जनता पार्टीको तर्फबाट हामीले एउटा कडाभन्दा कडा कानुनी प्रक्रिया चालेर चाँडोभन्दा चाँडो ती आरोपी लगायत संलग्न जो जति पनि छन् त्यो काण्डमा, त्यो घटनामा जो जति पनि लिप्त छन् उहाँहरूलाई मृत्युको सजाय दियाजाओस् भनेर हामीले माग गरेका छौँ। किनभने भोलि गएर कसैले पनि फेरि दोबारा यो घटना दोहोऱ्याउने आँट नगरोस्, त्यो प्रकारको उदाहरण अब हाम्रो देशले स्थापित गरेर जानुपर्छ यस प्रकारको घटनामा। र हाम्रो चेलीबेटीहरू सुरक्षित छैनन् यो कुरालाई लिएर धेरै लामो चर्चा भयो। र दोस्रो मुद्दामा हामी झरेको थियौँ मिरिकको सुरक्षालाई लिएर, मिरिक पनि एउटा बोर्डर एरिया हो, हाम्रो अन्तर्राष्ट्रिय सिमाना छ, हाम्रो धेरै जग्गाहरूसँग सम्पर्क छ, र यहाँनिर जुन प्रकारले आवत जावत अतिक्रमण भन्ने कुराहरू यो सबै कुराहरू आउँछ, त्यसको लागि हामीले के गरेका छौँ भने अब उसो एसडिओ साइबरसँग, एसडिओ अफिस, एसडिओ मिरिकसँग मिलेर अनि यहाँको जति पनि तन्त्रहरू, सरकारी तन्त्रहरू छ, उहाँहरूलाई हामी भोलन्टियरली सहयोग गर्छौँ। प्रत्येक ल्यान्डलर्ड टेनेन्ट भेरिफिकेसन हुनुपर्छ, कोही पनि यहाँनिर आएर बस्दैछ, कुन उद्देश्यले बस्दैछ, कहाँ बस्दैछ, कहाँबाट आएको, उसको सम्पूर्ण डकुमेन्ट लिएर पुलिस भेरिफिकेसन अनिवार्य गरिनुपर्छ र यसमा पनि पहल हुनेछ। र अर्को कुरो, जुन प्रकारले हाम्रो युवा भाइ बहिनीहरूलाई एउटा नराम्रो कुलत ड्रग्सको शिकार भएर जाँदैछ दिनदिनै मिरिकमा, तपाईँहरू पत्रकार साथीहरूले पनि जग्गा जग्गा गएर यो कुराहरूलाई उजागर गर्नुभयो, यसमा पनि हामीले एउटा स्ट्रिक्ट ल एन्ड अर्डर, एउटा स्ट्रिक्ट एक्सन हामीले गर्नुपर्छ, लिनुपर्छ। यसमा अब पुलिस प्रशासनदेखि लिएर नागरिक समाज अवेरनेस क्याम्पहरूदेखि लिएर जे गर्नुपर्छ त्यसमा हामी भारतीय जनता पार्टी पनि हामी यसमा हामी सहयोग गर्छौँ भनेर हामीले हाम्रो प्रस्ताव पनि राखेको छौँ, अनि उहाँहरूलाई आह्वान पनि गरेका छौँ कि प्रशासनिक तौरबाट पनि हरेक नाकामा, हरेक ठाउँमा, हरेक संदिग्ध कुराहरूलाई चाहिँ ध्यानमा दिएजाओस्। र अर्को कुरो, ल्यान्ड इन्क्रोचमेन्ट, मिरिकको जति पनि हाम्रो सम्पत्तिहरू, सम्पदाहरू छन्, सरकारी सम्पत्तिहरू छ, ती सम्पत्तिहरूलाई हामीले जोगाएर राख्नुपर्छ भन्ने सबैलाई मनमा हुँदा हुँदा पनि कतिवटा काम आज हुन सकेको छैन, र त्यसको लागि पनि हामीले एसडिओ मिरिकलाई हाम्रो तर्फबाट जे सहयोग गर्नुपर्छ भारतीय जनता पार्टीले डकुमेन्टको आधारमा, म्यान पावरको आधारमा, भोलिन्टरी सर्भिसको आधारमा जे गर्नुपर्छ त्यसको लागि पनि हामी गरेका छौँ। र सामाजिक विषय र अर्को मुख्य राजनैतिक विषय के छ भने 2017 मिरिक नोटिफाइड एरिया अथोरिटी, कालिम्पोङ म्युनिसिपालिटी, कर्सियङ, दार्जिलिङ, यो चुनाव भएको 2017 चुनाव भयो, 17 चुनाव भए पश्चात त्यो बोर्डले फङ्सन गर्यो, नगरपालिका नोटिफाइड एरिया अथोरिटीहरू सबै चल्यो, अनि 28 मई 2022 चाहिँ त्यसको मियाद सक्यो, अनि कानुनी हिसाबले, कानुनी प्रक्रियाले बङ्गाल सरकारले आफ्नो सब्जेक्ट भएकोले गर्दा, सब्जेक्ट म्याटर म्युनिसिपालिटी, म्युनिसिपल एफेयर्स उहाँहरूको अधीनमा भएकोले गर्दाखेरि उहाँहरूले 6 महिना एक्सटेन्ड गरेर एडमिनिस्ट्रेटर राख्यो, ओके, अर्को 6 महिना राख्यो, ओके, अर्को 6 महिना, 3 टेन्युर्स, 18 महिना, तर आज 2 वर्ष 2 महिना 29 दिन भयो, माने 18 महिनाको त्यो लिगल जुन एउटा प्रावधानहरू छ, त्यो प्रावधानहरू नागेर गएर अहिले जे पनि हुँदैछ इलिगल रूपमा चलिरहेको छ।
र यसले गर्दाखेरि निर्वाचित सदस्यहरू नगरपालिका नोटिफाइड एरिया अथोरिटीमा नभएकोले गर्दा धेरै काम कुरोहरूमा पनि अप्ठ्यारो परिरहेछ, जनता जनार्दनलाई धेरै असुविधाहरू परिरहेको छ। र यसले गर्दाखेरि हामीले आज स्टेट इलेक्सन कमिसनरलाई पनि हामीले पत्रचार गरेका छौँ, यहीँबाट एसडिओ म्यामलाई हामीले राम्ररी जनाएका छौँ कुन कुन नोटिफिकेसन कुन कुन नोटिसको आधारमा यो अगाडि के भएको थियो र आजसम्म चाहिँ किन हुन सकेन। कानुन व्यवस्था डेमोक्रेटिक राइट भन्छ नि, एउटा गणतान्त्रिक अधिकार खोए, म्युनिसिपल वेस्ट बेङ्गल म्युनिसिपल एक्ट, यही कारण त हामी बङ्गालमा बस्दैनौँ भनेको। उनीहरूले चुनावै नगराउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, उनीहरूले ल्याकठ्याकै एकजना मान्छे राखेर जे गर्दा पनि हुन्छ, त्यही कारण हामी बङ्गालमा बस्दैनौँ, बङ्गालको कानुन हामी मान्दैनौँ भन्ने यहाँ धेरै कुराहरू छ। यसरी गोर्खा जातिलाई म्युनिसिपालिटी र नोटिफाइड एरिया अथोरिटी कुरा मात्र होइन, यसरी हरेक कुरोमा हामी दबिएको छौँ। हाम्रो युवा भाइ बहिनीहरूले थाहा पाउँदैन कहाँनिर भ्याकेन्सी छ, कहाँ जब मान्छे जोइनिङ लेटर लिएर आएर पर्छ नि यहाँको कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा, त्यति बेला थाहा हुन्छ तलको मान्छेले तलैबाट एक्जाम पास गरेर आएर चाहिँ के गर्यो, यहाँ ठाउँ पायो, बाह्र प्लस गर्यो, ट्वेल्भ हायर सेकेन्डरी अर इक्विभ्यालेन्ट यहाँ छैन, तर आज किन सबै बाहिरबाट आउँदैछ, किनभने सर्भिस कमिसन इलेक्सन सेलेक्सन बोर्डहरू छ त्यो यहाँनिर केही पनि छैन। र यो सबै कुरोहरू गरेर हेर्नुहोस्, हाम्रो दुई चारजना मान्छेले बुझिदिनुपर्छ, अब बुझिदिनुपर्छ, अब त्यो बङ्गालको धोती पक्रेर चाहिँ यहाँनिर उनीहरूको चौकीदारी गरेर हाम्रै दाजुभाइ दिदीबहिनीको पेटमा भाग्यमा लात हान्नु चाहिँ अब बन्द गर्नुपर्छ। अब सबै सचेत बनाऊ, एउटा राम्रो वातावरण एउटा राम्रो समय आएको छ, चुनावहरू यो सानो सानो चुनावहरू हुनुपर्छ। त्यसको साथसाथमा हामी यही आह्वान गर्न चाहन्छौँ कि भारतीय जनता पार्टी देशमा एउटा ठाउँमा छ, दिने पक्षमा छ, हामीलाई दिने पक्षमा छ, तर यहाँ लिने मान्छेहरूले बङ्गालको धोती पक्रिनु छोड्नुपर्छ। टुक्रा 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 भएर हामी बाँच्नु हुँदैन, एक भएर माग्यो भनेदेखि यो गोर्खा जातिले अवश्य न्याय पाउँछ। र भारतीय जनता पार्टीले यो चाहन्छ कि यो सानो कुरादेखि लिएर हाम्रो राजनैतिक समाधान, छुट्टै राज्यको जुन माग छ, एघार जात गोष्ठीले जुन जनजातिको मान्यता पाउनुपर्छ, त्यो सबै कुरो पाएर जाओस्, र त्यसको लागि चाहिँ अब सबै एक सूत्रमा समुद्र भएर बग्नुपर्छ, हामी सानो खोला नाला भएर आधा बाटोमै सुक्नु हुँदैन भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद, जय गोर्खा।